नेपाली चलचित्र क्षेत्र चाहिँ एक हिसाबले मौलाई नै रहेको छ, तर अर्को पाटोबाट हेर्दाखेरि चुनौती त छ, र चुनौती कहाँ छैन? चुनौती जहाँ पनि छ, जुन क्षेत्रमा पनि छ, जुन राष्ट्रमा पनि छ, चुनौती सबैको छ। तर चुनौती छ भनेर हात बाँध्नुभन्दा त्यो चुनौतीलाई कसरी सामना गर्न सकिन्छ, र चुनौती अहिले जुन हाम्रो अगाडि छ त्यो चुनौतीको सामना गरेर त्यसलाई समाधान गर्ने बित्तिकै फेरि आउँदो भविष्यमा अर्का चुनौतीहरू हुँदैनन् भन्ने होइन, चुनौतीहरू त भइ नै रहन्छ। तर यदि हामी सबैको चासोको विषयका चुनौतीहरू हो भने त फेरि हामी सबैजनाको चाहिँ हातेमालो हुनुपर्ने हुन्छ, हामी सबैजना एक ढिक्का हुनुपर्ने हुन्छ। यदि समस्या हामी सबैलाई छोएको छ भने जबसम्म हामी सबैजना एक ढिक्का हुँदैनौँ, सबैजनाले हातेमालो गर्दैनौँ, तबसम्म चाहिँ त्यो समस्या समाधान हुनै सक्दैन। खालि आफ्नो आफ्नो कोणबाट समस्या छ भनेर कराउँदैमा समस्याको समाधान त अवश्य पनि हुँदैन। जयराम दाहालजीले एकदम मेरो नाम लिएर पनि एकदम बोल्नुभयो, म त ओपन छु। हेर्नुहोस्, पछिल्लो यतिका वर्ष नेपाली चलचित्रमा योगदान गरिरहेको व्यक्तिको नाताले पनि चलचित्रका समस्याहरू, चलचित्रका चुनौतीका विषयहरू कसरी समाधान गर्न सकिन्छ यदि मेरो सहभागिताको आवश्यकता पर्छ भने म त खुल्ला छु। तर मेरो अनुरोध खालि के छ भने हामी कोण कोणमा विभाजित भएर, सोच सोचमा विभाजित भएर हाम्रो सामूहिक समस्या चाहिँ समाधान हुँदैन। हाम्रो सामूहिक समस्या समाधान हुनको लागि म मात्रै होइन, हरेक कोणका व्यक्तिहरू जो चलचित्रसँग आबद्ध हुनुहुन्छ सबैको चाहिँ नि हातेमालोको जरुरत पर्छ। सबैजना चाहिँ नि एक सोच बोकेर एक ढिक्का हुन आवश्यक छ। खालि आफ्नो आफ्नो मतलबको लागि, आफ्नो आफ्नो चाहिँ नि विशेषताको लागि मात्रै ध्यान दिएर जानुभन्दा हामी सामूहिक अरूको चाहिँ चुनौतीको चाहिँ समाधान गर्नको लागि हामी सबैजना एक ठाउँमा हुन अत्यन्त नै आवश्यक छ। त्यो भएको खण्डमा मलाई लाग्छ कि हामी सम्पूर्ण चलचित्र कर्मीहरूले आफूले फेस गरेका यी समस्याहरू, चुनौतीहरू जो वर्षौँदेखि थाती लागेर बसिरहेका छन् त्यसलाई हामी अवश्य पनि समाधान गर्न सक्छौँ। तर सबै कोणबाट चाहिँ हामी एकजुट हुनुपर्छ। मैले यहाँ अग्रजको त कुरा गरेँ, नयाँ पिँढीहरू पनि देखिरहेको छु, रामबाबु गुरुङ त खै जानुभयो होला, मिलन च्याम्स देखिरहेको छु, अन्य अरू व्यक्तिहरू पनि देखिरहेको छु, र जो यहाँ हुनुहुन्न नयाँ पिँढीहरू उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि यो चलचित्र क्षेत्र भनेको अहिलेको विगतभन्दा अगाडिको सबैजनाको क्षेत्र हो, र सबैजनाको सहकार्यले मात्रै वर्तमानको चुनौतीको पनि समाधान हुन्छ, भविष्यको चुनौतीको पनि समाधान हुन्छ। किनकि समस्या भनेको खालि विगतमा हुने, वर्तमानमा हुने, भविष्यमा नहुने भन्ने हुँदैन। भविष्यमा पनि प्रशस्त चुनौतीहरू आउँछ, तर यो चुनौतीको सामना गर्ने एउटा बडी हामीले राम्रोसँग खडा गर्न सक्यौँ चलचित्र कर्मीहरू नै एकजुट भएर भने भविष्यका चुनौतीहरू पनि त्यही प्रकारले चाहिँ समाधान हुँदै जान्छ। त्यसको नजिक आजदेखि हामी बसाउन सक्छौँ, किनकि आजको समस्या खालि एउटा बिन्दुमा पुगेका सर्जकहरूको, एउटा उमेरमा पुगेको सर्जकहरूको मात्रै होइन, आजको समस्या जो जल्दो बल्दो हुनुहुन्छ, जो आफ्नो कार्यमा असाध्यै व्यस्त हुनुहुन्छ उहाँहरूको पनि समस्या हो। किनकि भोलिको दिन फेरि अर्को किसिमका समस्याहरू आउँछ, तर हामीले एउटा नजिर बसाल्यौँ कि यो हाम्रो क्षेत्रमा आउने कुनै पनि किसिमको समस्या चाहिँ नि हामी यही क्षेत्रका व्यक्तिहरू एकजुट भएर समाधान गर्छौँ भन्ने किसिमको सन्देश बाहिर गएको खण्डमा त आउँदै गरेका समस्याहरूको हल चाहिँ हामी गर्दै जान सक्छौँ। त्यही नै छ मेरो अनुरोध चलचित्र कर्मी सबैजनालाई। मैले यसो हेर्दाखेरि हामी, म त सुरुवातदेखि नै एकदमै एक हिसाबले एकल सोच राखेर हिँड्ने व्यक्ति हो, जो एकल सोच राखेर हिँड्ने व्यक्ति जो हुन्छ ऊ सबैको सोचमा चाहिँ नि सरिक पनि हुन्छ। त्यसैले जो चलचित्र कर्मीहरू विभिन्न सोच र विभिन्न कोणमा बसिरहनु भएको छ, म अनुरोध गर्छु कि सबैजना चाहिँ नेपाली चलचित्रको हितको लागि,
यो चलचित्रको क्षेत्रको चाहिने समस्याका समाधानको लागि हामी सबैजना एकजुट हौँ, हातेमालो हौँ, अनि त्यसपछि मात्र मलाई लाग्छ कि हाम्रो वर्तमान र हाम्रो भविष्य चाहिँ सुनिश्चित हुन्छ। यहाँ सबैलाई धेरै धेरै धन्यवाद छ, चलचित्र निर्देशक समाजलाई धेरै धेरै धन्यवाद छ यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा, र म एकदमै यहाँलाई शुभकामना दिन चाहन्छु कि यसको निरन्तरता रहिरहोस्, किनकि जबसम्म हामीले आफ्नो इतिहासलाई चाहिँ नि जीवित राखिरहँदैनौँ, हाम्रो भविष्य र हाम्रो इभन वर्तमान चाहिँ अधुरो नै रहन्छ। इतिहास अगाडिको मार्ग प्रशस्त गर्नको लागि, इतिहासको जानकार हुनको लागि अत्यन्त नै जरुरी हुन्छ। हाम्रा इतिहासका अग्रजहरूले के गर्नुभयो, कस्ता कस्ता चुनौतीहरूको सामना गर्नुभयो, त्यसको बावजुद पनि कसरी उहाँहरू चाहिँ आफ्नो सिर्जनामा लागि परिरहनु भयो भन्ने कुराको माने चाहिँ आज भोलि र आउँदा दिनहरूमा रहिरहनेछ। त्यस कारण आफ्नो इतिहासलाई हामी सबै मनन गरौँ, त्यसको कदर गरौँ, त्यसको सम्मान गरौँ। त्यसैको उद्देश्यले पनि आज चाहिँ हाम्रो स्रष्टाहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम राख्नुभएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू, धन्यवाद भाइ। म तपाईँहरू सम्पूर्ण उपस्थिति मागमा बसेँ, दुई मिनट मात्र समय लिन्छु, धेरै समय लिन्न। अब एकछिन तपाईँहरूले थोरै धैर्य, यत्रो सिनेमा क्लब नेपाल।